हेलो एभ्रीबडी, हाम्रो समर भ्याकेसन चाहिँ आजबाट सुरुवात भएको छ। हाम्रो यो जम्बो टोली, हामी छजनाको टोलीको खासै विशेष त केही छैन। आजको दिनमा चाहिँ हाम्रो सुरुवात सङ्जुको खोलाबाट सुरुवात हुँदैछ होइन। आजको विशेष भ्लग भनेको चाहिँ यही हो। हाम्रो यो अर्जुन विमल दाई, विवेक ढकाल अनि यो म महेश चौधरी, तपाईँको नाम बताइदिनुहोस्। प्रकाश सिंह। प्रकाश सिंह, हामी छजनाको जम्बो टोली भएको छ आज। आजको यात्रा चाहिँ सङ्जुको खोलासम्म, आज पौडी खेलेर दह्रो रमाइलो गर्ने हो। खोलाको नाम चाहिँ मलाई थाहा छैन, अब खोलाको नामहरू त्यहीँ गएर हेर्नुपर्छ होइन, गहिरा ठाउँ हो। ल, गर्मी अति नै छ, अब उतै गएर भेटौँला है त। ल, हाम्रो लेजेन्ड बाइक छ यहाँ एउटा, अर्को यो स्कुटी छ, अर्को यो सिबिआर छ। हाम्रो गन्तव्य चाहिँ बल्ल आधा बाटो पुरा भयो। कहाँ पुरै हुन्छ, आधा बाटोमा आएर रेस्ट गर्दै पानी खाँदै एकछिन मुगलिन आइपुग्यो होइन। हामी कता, पोखरातिर कि काठमाडौँतिर? हामी कता, काठमाडौँबाट निस्किया हो। हामी पोखरा जाँदैन त। हाम्रो यो समर भ्याकेसनको टुर चाहिँ यस रमाइलो हुनेवाला छ होइन। यो हाम्रो सङ्जुको बिच, सङ्जु बिच। फाइनली एक घन्टाको यात्रापछि हामी आजको हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ होइन। भिडभाड एकदमै छ होइन, कोरोनाको जोखिम पनि त्यत्तिकै छ, भिडभाड पनि त्यत्तिकै छ, र पनि मान्छेले आफ्नो रिक्स लिएर चाहिँ गर्मी सदुपयोग गर्न आएको छन् होइन। हामी पनि त्यही मान्छेभित्र पऱ्यौँ, पुरै रिक्स लिएर पुरै चिसो पानीमा टक्क खेल्नलाई, नेचुरल खोलामा खेल्नलाई आइरहेको छ। कति आउनुपर्ने हो, कति हो, कति, 36? 36 तिमी कति, 36 को कति, ठिक हो, ठिक हो, ए झन् 36 आएछ यार, सबैको 36 आएछ क्या। 46.6 समथिङ कति आएको छ होइन टेम्परेचर चाहिँ, त्यसै
ब्यान्ड लगाएर कता होइन यहीँबाट सिरासा जाऊँ न औ केही फरक पर्दैन के एकछिन अस्तिको त्यो मेसिन बिग्रिएको थियो होला क्या अहिले चाहिँ 36.6 समथिङ कति आएको छ अब यताबाट सुरुवात गरौँ के बनाउँदै स्विमिङ गर्ने भनेर आएको यी माथिबाट पो पानी फालिदिइरहेछ त डरो भिजिन भइरहेछ छ आज कहाँ यता हो त माथि हो नि हामी आधा पानी अघि पऱ्यो आधा अब पर्ने होला ल हेर पानी पऱ्यो है पानी आयो पानी आयो ए बाढी नआएको भएर चाहिँ यो खोलाको लेभल पनि एकदमै कम भएको छ नभए यहाँ कस्तो दामी हुन्थ्यो आकाशबाट पानी बर्सेको हुनाले यो कपडाहरू हाम्रो सरसामानहरू जोगाउनको लागि यसरी एउटा टिन उपलब्ध भएको छ होइन यसरी टिन मुनि हाम्रो यसरी कपडा राखिरहेको छौँ एकदम सही ठाउँमा सही समयमा यो टिन भेटेको छ होइन हामी एकदम खुसी छौँ जस अब पानी पनि पर्दैन होला टिन भेटिसकेपछि हामी सधैँ पौडी खेल्न आउने ठाउँ यही हो लगभग ढुङ्गाको आधा भागसम्म पानी आउँथ्यो अहिले चाहिँ बर्खा नलागेको भएर पानीको लेभल एकदमै कम छ
आजको यात्रा हाम्रो लगभग लगभग सकिँदैछ, लगभग गाडीहरू पनि सकियो क्या। म चस्मा लगाएर हो कि अँध्यारो अँध्यारो देखिरहेको छु। Wait, wait, wait.